गत 10 वर्षमा नेपालमा भएका 10 हवाई दुर्घटनाहरूको लिस्टमा नम्बर 10 मा रहेको छ 2015 मे 12 मा भएको चरीकोट स्थित युएस मरिन हेलिकप्टर क्र्यास। नम्बर 9 मा रहेको छ 2016 फेब्रुअरी 24 मा भएको दाना स्थित तारा प्लेन क्र्यास। नम्बर 8 मा रहेको छ 2016 अगस्त 8 मा भएको बेतिनी स्थित फिस्टेल हेलिकप्टर क्र्यास। नम्बर 7 मा रहेको छ 2017 मे 27 मा भएको लुक्ला स्थित समिट प्लेन क्र्यास। नम्बर 6 मा रहेको छ 2019 फेब्रुअरी 27 मा भएको ताप्लेजुङ स्थित एयर डायनामिक हेलिकप्टर क्र्यास। गत 10 वर्षमा नेपालमा भएका 10 हवाई दुर्घटनाहरूको टप 5 लिस्ट हेर्नुभन्दा अघि हाम्रो लिस्ट च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। नम्बर 5 मा रहेको छ 2018 मार्च 12 मा भएको काठमाडौँ स्थित युएस बंगला प्लेन क्र्यास। नम्बर 4 मा रहेको छ 2022 मे 29 मा भएको म्याग्दी स्थित तारा प्लेन क्र्यास। नम्बर 3 मा रहेको छ 2023 जनवरी 15 मा भएको पोखरा स्थित येती प्लेन क्र्यास। नम्बर 2 मा रहेको छ 2023 जुलाई 11 मा भएको सोलुखुम्बु स्थित मनाङ हेलिकप्टर क्र्यास। र फाइनली नम्बर 1 मा रहेको छ 2024 जुलाई 24 मा भएको काठमाडौँ स्थित सौर्य प्लेन क्र्यास।